हमरा पार्टी का श्रद्धे अध्यक्ष पूर्व प्रधानमंत्री कमरेड केपी शर्मा ओली वहाँ देखने भएको सपना र वहाँ मात्र देख्नु भएको हैन पार्टीले नै देखेको सपना समृद्ध नेपाल सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली को यो नारा तब यथार्थमा बदल्छ जब महिला र पुरुष सँगसँगै एकजुट भएर अघि बढ्छ महिला अघि बढ्नु भनेको पुरुषलाई पछाडि पार्नु कदापि होइन महिला र पुरुष सँगसँगै एकै रथको दुई पाङ्राको हिसाबले हामी अघि बढ्न सक्यौँ एकअर्कालाई साथ दियौँ भने बल्ल हामीले सोचेको समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना यथार्थ हुन सक्छ र हामी सबैजनाले भन्दै आएको मिसन 84 हामीले एकजुट भएर लाग्ने हो र सँगसँगै त्यति मात्र नभएर युवा पुस्तालाई पनि सँगसँगै लग्नुपर्ने आवश्यकता छ पार्टीलाई अझ हामी सशक्त आज हामी जुन अवस्थामा छ यसमा अझै सुदृढ गर्दै जाने हो भने युवा त्यसको अर्थ उमेर मात्र होइन सक्षम युवालाई अघि सार्नु पनि आजको आवश्यकता हो यो कुरालाई पनि हामीले मनन गर्दै अघि बढ्नुपर्छ